आज चाहिँ माछा मार्न हिँडेको होइन गाइज। सो अलराइट गाइज, अलराइट, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आई होप यु आर अल होइन। आज चाहिँ टक्क लाएर माछा मार्न हिँडेको म एउटा सोलो होइन। मुगा हुन्छ कस्तो हुन्छ हेरिदिनु होला। माछा मार्ने सामान चाहिँ एउटा हो। अब भिडियोलाई लास्टसम्म हेरिदिनु होला। ल तल गएर खोलामा गएर भेट्छु। बाई। Every night are we paradise seems so far away. Still I try to buy myself some time to get me to that place. All I want is you. Staying up till we want to. Tell you what, I bet that we could see it new. अहिले चाहिँ गाइज म चाहिँ माछा मार्ने स्पोटमा आइसकेको छु। टक्क लाएर लेट्स सी। ओके, यहाँ अगाडि चाहिँ थुनेर यतापट्टि मार्नु पर्ला। अब ठाउँ पनि सानो छ। Nasira bulana. यहाँ छ गाइज, यहाँ छ एउटा माछा चाहिँ टक्क लाएर। ओ माई गड, कोदालो पानी सबै यहाँ छ क्या। सो म चाहिँ माथि गएर भेट्नुपर्ने हुन्छ गाइस। यहाँ कोदालो पानी सबै यहीँ छ क्या, गोजीमै। ल माथि गएर भेट्छु गाइस। ओके, लेट्स सी।
पनि बल्यो आज हेरौँ माछाको सेकुवा कस्तो हुँदो रहेछ टक्क लाएर माछा चाहिँ यति नै हो अब यहाँ टक्क लाएर मसला ससला हाल्नुपर्छ टक्क दुईटा हो दुईटा खोर्सानी नुन चाहिँ ढिक्कै छ क्या नुन चाहिँ ढिक्कै छ यस्तो यो चाहिँ तोरीको तेल हो क्या त्यो एउटा अलिक खाँदैको ढुङ्गा चाहिँ फुटेको रहेछ के हुने हो यति नै हो गङ्गटा त अलि एकछिनमा पल्टाउँछु पाकिसक्यो टक्क लाएर हैन
यो पनि तयार भइसक्यो होइन, माछा पनि पाकिसक्यो टक्क लाएर। यो पनि तयार भइसक्यो होइन, माछा पनि पाकिसक्यो। सो सबै पाकिसक्यो, अब मेरो चाहिँ खाने पालो हुन्छ होइन। टक्क लाएर सबै पाकिसक्यो, सबै रेडी भइसक्यो, अब खानु पर्ला। पहिला माछाबाट सुरु, लेमन हालौँ। ल लेमन पनि हाल्यो। अब क्र्याबै खाउँ न, अब सिङ्गल हो, अब म एउटा सोलो हो, केटाहरू पनि छैन। टक्क भ्यू हेर्दै यतातिर टक्क लाएर भ्यू हेर्दै यहाँ खाजा खाँदै। यसो छ है हाम्रो भ्यू यता गाउँ चाहिँ। मेरो क्यामेरा चाहिँ अलि राम्रो छैन, त्यो भएर। रिप मिठो भएको छ यार, दामी भएको छ। दामी मिठो भएको छ। बबाल कि बबाल। अब यही एउटा छ, रिल्याक्समा खाने। फ्राई गरेको भन्दा पनि यो मिठो हुँदो रहेछ हौ। फ्राई गरेको त मिठै हुन्न, तर टेस्टी रहेछ। सो आजको मुखबान चाहिँ कस्तो भयो होइन हजुरहरूले, मलाई त एकदम राम्रो भयो। यो फ्राई गरेको भन्दा पनि यो ढुङ्गामा या ताउमा चाहिँ पोलेको अलिक तामेको चाहिँ राम्रो हुँदो रहेछ, एक्सपिरियन्स पाएँ होइन। अनि आज चाहिँ खासमा म यहाँ भ्लग बनाउनु चाहिँ यस्तो मुखबान गर्छु भन्ने चाहेको होइन। यहाँ टक्क पाहाड चढाउनु चाहिँ खोला यहीँ तल छ क्या, अनि खोलामा यसो भिडियो बनाउनु त एउटा के भिडियो बनाउनु त भनेर यसो खोलातिर गएको। अनि थुन्ने ठाउँ सानो रहेछ, त्यहाँ गएर थुनेको। अनि माछा पनि भेटतिर एउटाले पुग्ने हरिबी भेट्यो, अनि यहाँ आएर भुटेर खाएको, त्यस पोलेर खाएको, मिठो भयो। कस्तो लाग्यो आजको भ्लग? सो मैले चाहिँ सबै खाइसक्यो क्या। सो मैले चाहिँ सबै खाइसकेँ, यहाँ खाइसकेँ। अनि अब घर जानुपर्ने हुन्छ। अनि आजको यो मुखबान चाहिँ कस्तो भयो हजुरहरूले लाइक एन्ड कमेन्ट एन्ड सेयरिङ चाहिँ गर्न नभुल्नु। अनि मेन चाहिँ कमेन्ट गर्न नभुल्नु कस्तो लाग्यो आजको मुखबान, सोलो मुखबान होइन। अनि फेरि यस्तै भ्लग चाहिँ अब हजुरहरूले अब कमेन्ट गरिदिनु पऱ्यो। अब नेक्स्ट भ्लग आउँदैछ फेरि, अब 2-3 दिनमा आउँछ होइन गाइस। कस्तो हुन्छ त्यो भ्लग हेरेर इन्जोय गरिदिनु होला। आजको मुखबानमा लाइक एन्ड कमेन्ट एन्ड सेयरिङ गर्न चाहिँ नभुलिदिनु। ओके, लेट्स सी। ओके, बाई बाई।